안녕하세요. नमस्ते एन्ड वेलकम ब्याक एभ्रिवान है। र यो भिडियो सायद ओछ्यानमा पल्टिँदै काम गर्दै वा विभिन्न तरिकाले तपाईहरु सुन्दै हुनुहुन्छ भने वा हेर्दै हुनुहुन्छ भने तपाईहरु चाहिँ हरेक दिन नेप्सेका गतिविधिहरुलाई चाहिँ नियालिराख्नु भएको छ। यदि तपाईहरु पनि नेप्सेमा वा शेयरमा लगानी गरेर पैसा कमाउन चाहनुहुन्छ वा पैसा भन्दा पनि म चाहिँ मेरो तरिकाले सोच्ने भने चाहिँ आफ्नो भएको सम्पत्ति वा पैसालाई चाहिँ थोरै भए पनि एड गर्ने वा बैंकको ब्याज भन्दा थोरै त्यो भन्दा धेरै अलिकति थोरै प्रतिशतले बिट गर्ने वा इन्ट्रेस्ट रेटलाई चाहिँ बिट गर्ने प्लस इन्फ्लेसनलाई पनि बिट गर्ने तरिकाले तपाईले लगानी गर्न चाहनुहुन्छ भने कृपया डु फलो अर सब्स्क्राइब है त। र हरेक दिन हामीहरु चाहिँ नेप्सेमा के भए र थर्ड क्वार्टरहरु वा कम्पनीको के कुराहरु आइरहेको छ भन्ने कुराहरु हामी निहाल्ने छौं र त्यसअनुसारै तपाईहरुलाई कहिलेकाहीँ कम्पनीको एनालाइसिसहरु पनि हुनेछ र त्यो चाहिँ वस्तु चाहिँ निकै कम हुनेछ किनभने तपाईहरुको सम्पत्तिको लगानी गर्ने हकदार तपाई मात्र हुनुहुन्छ र त्यसको घटे वा बढे पनि तपाईहरुले मात्र प्राप्त गर्नुहुनेछ। र त्यो साथसाथै मैले चाहिँ जति पनि नयाँ साथीहरु हुनुहुन्छ वा जो चाहिँ साच्चै आफूसँग पैसा कहिलेकाहीँ राम्रो स्टडी गरेर पनि कुनै पनि कम्पनीहरुमा चाहिँ लगानी गर्न नसकिरहेको स्थिति छ भने चाहिँ मैले चाहिँ तपाईहरुलाई गिभ अवे भनेर चाहिँ 1 लाख फर्स्टमा चाहिँ 1 लाख सम्मको इन्भेस्टमेन्ट गर्ने एउटा प्रतिबद्धता जनाएको छु। र अहिलेसम्म कुनै पनि त्यस्ता स्टक्सहरु त रिकमेन्डेड नआइसकेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ कसरी हेर्न चाहन्छु भने चाहिँ कम्पनी भए हेर्ने कम्पनी किन लगानी गर्ने त्यसको तपाईहरुले टार्गेट प्राइस कति हुन सक्छ होल्डिङ पिरियडहरु सबै एउटा लेखेर मलाई पठाइदिनु भयो भने मैले पनि थप त्यो बारेमा स्टडी गरेर मैले इन्भेस्ट गर्ने छु र इन्भेस्ट गरेको 6% रिटर्नको 6% कटाएर तपाईहरुलाई रिटर्न ब्याक गर्ने छु भन्ने कुरा मैले फेरि जानकारी राखे। र आज वैशाख 21 गते र त्यसपछि मे 4 तारिक र आज हेर्ने हो भने नेक्स्ट 1% ले ओके 1.94 अंकले वृद्धि सरी एकैछिन थोरै 1.94 अंकले मात्र वृद्धि भएको देखिएको छ नेप्से आज र 1.94 अंकले बढेर 2654.69 बिन्दुमा गएर बन्द भएको छ। र आज धेरै तलमाथि भए पनि लगभग एउटा अनडिसिजनको कन्डिसनमा गएर बन्द भएको छ। आजको लो हेर्ने हो भने सरी एकैछिन आजको लो 2640 सम्म आएको रहेछ, हाई 2663 सम्म गएको थियो र ओपन 2652 मा भएको थियो र क्लोज 2654.69 बिन्दुमा गएर बन्द भएको देखिएको छ। लगभग 2 पोइन्ट बढेको देखिएको छ नेप्से आज। र कारोबार रकम हेर्ने हो भने लगभग 6 अर्ब 5 करोड 22,36,811 रुपैयाँमा मात्र कारोबार भएको छ। हिजो लगभग 7 अर्ब माथिको कारोबार भएको थियो र कारोबार रकम चाहिँ अझै पनि पोजिटिभै मान्नुपर्छ हामीले। 6-7 अर्बको भनेपछि हाम्रो नेपाली शेयर बजारमा अहिले कारोबारले पनि राम्रै साथ दिइरहेको देखिन्छ र कोरोनाको कहर जारी नै छ। कृपया आफ्नो स्वास्थ्यको ख्याल गर्दै आफ्नो जीवन यापन गर्नु होला। र आज सबैभन्दा धेरै बढ्ने कम्पनी हेर्ने महिला लघुवित्त आज सायद 33औं हप्तामा छ। 33औं हप्तामा पनि आज 33औं दिनमा ट्रेडिङ भइरहेको छ र यसको पनि आज 10% ले वृद्धि भएको छ। लगभग 4000 कटिसकेको छ। समता लघुवित्तको पनि 10% बढेको छ। यो आजबाट ट्रेडिङ ओपन भएको छ। यसको मर्जरमा गइसकेपछि आज मर्जर एक्विजिसन भइसकेपछि आजबाट यो ओपन भएको देखिएको छ। त्यसपछि बीबीसी विशाल बजारको 9.9% ले वृद्धि भएको छ। 9% ले एसएमबी सपोर्ट माइक्रो फाइनेन्स 9.98% वृद्धि, राधि हाइड्रो पावर 9.9% वृद्धि, रुरु जलविद्युत 9.9% ले वृद्धि भएको छ भने सिंगटी हाइड्रो एनर्जी पनि 9.82% ले वृद्धि भएको देखिएको छ। युनाइटेड मोदी हाइड्रो पावर पनि 9.73% ले वृद्धि भएको छ भने पञ्चकन्या माई हाइड्रो पावर पनि 9.68% ले वृद्धि भएको छ। त्यस्तै यूपीसीएल 8.99 हो र धेरै समय अगाडिदेखि नै यूपीसीएल चाहिँ हाम्रो एउटा रिकमेन्डेड स्टक हो। यदि तपाईहरुले होल्ड गर्नु भएको छ भने तपाईहरुले प्रफिट राम्रै कमाइराख्नु भएको छ भन्ने कुराहरु मैले मानेको छु र अझै पनि म चाहिँ यसलाई होल्ड गर्ने सल्लाह दिन चाहन्छु। र त्यस्तै अर्को हेर्ने आज सबैभन्दा धेरै गुमाउने कम्पनीमा हेर्ने चन्द्रगिरी हिल्स -1.98%, एनएलजी इन्स्योरेन्स -1.73%, हिमालयन जनरल इन्स्योरेन्स -1.63%, प्रुडेन्शियल इन्स्योरेन्स -1.51%, नेपाल बैंक -1.42%,
अपी हाइड्रो पावर -1.3C र अपीको हिजो मात्रै राइट सेयरको लागि चाहिँ एप्रुभल पाइसकेको छ। कारोबार पनि धेरै नै भएको देखिएको रहेछ आज। नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड -1.34, सानिमाई जनरल इन्सुरेन्स -1.25, अर्को रिलायन्स फाइनेन्स -1.2, प्राइम कमर्सियल ब्याङ्क -1.15% घटेको देखिएको छ। त्यस्तै आज सबैभन्दा धेरै समता माइक्रो फाइनेन्सको बोनस सेयर चाहिँ लिस्टिङ भएको रहेछ। मैले थोरै अलिकति अगाडि समता माइक्रो फाइनेन्सको थोरै गलत सूचना दिएछु। लगभग 28,56,202 चाहिँ ठिक हो। समता लघु वित्त र घरेलु लघु वित्त चाहिँ मर्ज भएर चाहिँ यो समता घरेलु लघु वित्त संस्था भएर चाहिँ यो आजबाट ट्रान्जेक्सन सुरु भएको छ। त्यही रहे यसको लागि मैले फेरि गरेँ। तर अब हेर्दै जाउँ। आज सबैभन्दा एक्टिभ ब्रोकर हेर्ने भने आज 58 नम्बर ब्रोकरले लगभग 96.55 करोड कारोबार भएको छ। एनयुबिएल बेचेर एनसिसिबी उठाएको देखिएको छ। 45 नम्बर ब्रोकर 60.02 करोड कारोबार छ। एनटिसी बेचेर एसपिडिएल उठाएको देखिएको छ। त्यस्तै 49 नम्बर ब्रोकर 47.50 करोड कारोबार भएको छ। मेरो माइक्रो फाइनेन्स बेचेर एमएलबिबिएल किनेको देखिएको छ। 57 नम्बर ब्रोकर 43.86 करोड कारोबार केएसबिबिएल बेचेर जिबिएलबिएस किनेको देखिएको छ। त्यस्तै 57 पछि 44 हेर्ने हो भने 39.80 करोड भएछ। एनएलबिबिएल बेचेर एकेपिएल किनेको देखिएको छ भने 34 नम्बर ब्रोकर 39.31 करोड कारोबार भएको छ। एनआइसी एसिया बेचेर एचडिएफपिसी किनेको देखिएको छ। 17 नम्बर ब्रोकर 37.16 करोड कारोबार भएको छ। नबिल बेचेर एनसिसिबी छ। 42 नम्बर ब्रोकर 36.56 करोड कारोबार भएको छ। एचडिएल बेचेर एनटिसी किनेको छ। 38 नम्बर ब्रोकर 34.44 करोड हो। अपी बेचेर एचडिएचपिसी किनेको देखिएको छ भने 4 नम्बर ब्रोकरले 29.40 करोड गर्छ। एनसिसिबी बेचेर एकेपिएल किनेको देखिएको छ। यसरी नै अन्य सेक्टरहरू हामीले देख्न सक्छौँ। र हाइएस्ट टर्नओभरको हिसाबमा हेर्ने भने आज एनसिसिबी देखिएको छ 23.09 करोड कारोबार भएको छ। एकेपिएल 21.93 करोड कारोबार। जिबिएलबिएस लगभग 17.04 करोड कारोबार भने निफ्राको पनि आज 16.46 करोडको कारोबार भएको देखिएको छ। आपीको 14.63 करोडको कारोबार भएको छ। एनआरआइसी 14.28, युएमएचएलको 13.99, सिबिबिएलको 13.97, एचडिएलको 13.60, एएचपिसी 12.37 करोड र एचआइडिसिएल 12.09 करोडको कारोबार भएको देखिएको छ। र सायद आज सिइडिबी हाइड्रो पावरको आइपिओ भर्ने अन्तिम दिन सबैजनाले 10 देखि 20 किताको लागि एप्लाई गर्नुभयो होला भन्ने मैले मानेको छु। र विजडम फ्रम द बुक कमन स्टक्स एन्ड अनकमन प्रफिट भन्ने कुराहरू रहेको छ। यो अलिकति समय लाग्नेछ, एकछिनपछि फेरि राख्नेछु। र मध्य भोटेकोसी हामीले हिजो पनि भनेको थियो, मध्य भोटेकोसी जलविद्युत कम्पनीको चाहिँ आइपिओ चाहिँ पब्लिकलाई भन्दा पनि जो स्थानीय बासिन्दा हुनुहुन्छ उहाँहरूलाई आइसकेको छ। यो कसले लगानी गर्नुहुन्छ भन्दा चाहिँ 18 लाख किता भोटेकोसी गाउँपालिका वडा नम्बर 1 र 5, 12 विषय नगरपालिका वडा नम्बर 5 र 6, 12 विषय नगरपालिका त्यस्तै वडा नम्बर 7 र 8 सिन्धुपाल्चोक। त्यसपछि सिन्धुपाल्चोकको स्थानीयलाई चाहिँ 42 लाख किता जानेछ। सिन्धुपाल्चोक जिल्लाभरिका स्थानीय बासिन्दाले लगभग 42 लाख किता आइपिओको लागि एप्लाई गर्नु पाउनुहुन्छ। मिनिमम 10 किता र म्याक्सिमम 400 किताभन्दा धेरै पाइने छैन भन्ने कुरा देखेको छ। र तपाईँहरू यदि स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने कृपया आइपिओ नछुटाउनु होला। मध्य भोटेकोसी जलविद्युत कम्पनीले। त्यस्तै अब सिद्धार्थ इन्सुरेन्सले लगभग 183.82 करोड प्रिमियम कलेक्ट गरेको रहेछ। र गत वर्षभन्दा यो 22.7% वृद्धि देखेको रहेछ। र यसको प्रफिट चाहिँ 6% वृद्धि भएर 17 करोड पुगेको देखिन्छ भने क्लेम चाहिँ 43.99 करोड गरेको रहेछ। र अब बाँकी क्लेम गर्न चाहिँ लगभग 117.70 करोड देखिएको छ। र यसको पेड अफ क्यापिटल 1 अरब देखिन्छ भने 39.32 करोड 39.32 करोड चाहिँ यसको पुँजी सरप्लस रिजर्भ र सरप्लसमा छ भने यसको इन्सुरेन्स फन्डमा 42.29 करोड देखिएको छ। अब यसको इपिएस हेर्ने हो भने 22.68 करोड 68 रुपिस देखिन्छ। 22.68 रुपिस। नेटवर्थ पर सेयर 238.41। मार्केट प्राइस हेर्ने हो भने 1260 भन्दा प्लस माइनस आज होला। पी रेसियो 55.56 टाइम देखिएको छ सिद्धार्थ इन्सुरेन्सको है त। र सिइडिबीको आज वैशाख 21 गते आज अन्तिम दिन हो। 25,18,230 किताको लागि
र तपाईँहरूले एप्लाई गरिसक्नु भएको छ भन्ने मानेको छु। र यसको अहिले इन्भेस्टमेन्टहरू चाहिँ राधी स्मल पावर प्रोजेक्ट 4.4 मेगावाट, राधी खोला हाइड्रो पावर राधी छ 4.4 मेगावाट, स्याङ्गे हाइड्रो पावर 183 किलोवाट, खुदी हाइड्रो पावर प्रोजेक्ट 4 मेगावाट, र त्यस्तै तल्लो खारे खोला 11 मेगावाट, दोर्दी 1 हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट 12 मेगावाट, रुकुमगढ हाइड्रो पावर प्रोजेक्ट 5 मेगावाट, कस्सा खोला हाइड्रो पावर प्रोजेक्ट 45 मेगावाटको लागि यिनीहरूले पिओसमा इन्भेस्टमेन्ट गर्नेछ। इडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले आज 21 गते आजबाट यसको आइपिओ क्लोज हुँदैछ। र कोरोनाको केसेस बढ्ने क्रम जारी छ। ओके, हामी थप हेरौँ। ओके, कुनै बेला संसारका धनी व्यक्ति बिल गेट्सको 27 वर्षपछि चाहिँ आज डिभोर्स भएको छ भन्ने कुराहरू आएको रहेछ। तथापि उहाँहरूले सञ्चालन गर्नुभएको बिल एन्ड मण्डेला गेट्स फाउन्डेसन चाहिँ निरन्तर जारी रहनेछ भन्ने कुराहरू पनि आएको रहेछ। र आज सबैभन्दा धेरै लघुवित्त र हाइड्रो पावरमा चाहिँ लगानीकर्ताहरूको आकर्षण देखिएको रहेछ। र थप हेर्दैछौँ। र वैशाख 29 गतेसम्म निषेधाज्ञा जारी रहने रहेछ नेपाल काठमाडौँमा उपत्यकामा 29 गतेसम्म। र एनआरएन इन्फ्रास्ट्रक्चरको बोनस सेयर नेस्पेमा स्वीकृत भइसकेको छ। र भोलिबाट तपाईँहरूसँग त्यो सेयर आइसक्नेछ र तपाईँहरूले भोलिबाट कारोबार गर्न सक्नुहुनेछ। अन्य थप र 5 थर पावर कम्पनीले 55% यसको नाफा घटेको भनेर आएको रहेछ। र तेस्रो गत आर्थिक वर्षमा 6.64 लाख रुपियाँ नाफा कमाएको कम्पनीले यो वर्ष चाहिँ 2.95 लाख मात्र नाफा कमाएको रहेछ, जुन 55.52%ले कमी देखिएको छ। यसको चुक्ता पुँजी 96.25 लाख रुपियाँ रहेको छ भने जगडा कोषमा 11.5 लाख रुपियाँ घाटामा रहेको देखिन्छ। र प्रति सेयर आम्दानी 9 रुपियाँ 20 पैसाबाट घटेर 4 रुपियाँ 9 पैसामा झरेको रहेछ। प्रति सेयर नेटवर्क 88 रुपियाँ 51 पैसा रहेको छ भने विद्युत बिक्रीबाट 26.71 लाख रुपियाँ कमाएको छ। र 30 करोड गत वर्ष यसले 30.71 लाख रुपियाँ कमाएको रहेछ, जुन आम्दानीको 13%ले यसको विद्युत बिक्रीबाट 13%ले बिक्री घटेको देखिएको छ। त्यस्तै आशा लघुवित्तको नाफा लगभग वृद्धि भएको देखिएको छ। प्रति सेयर आम्दानी 53 रुपियाँ पुगेको देखिएको छ आशा लघुवित्तको। यसले गत वर्ष यसले 2.90 लाख रुपियाँ कमाएको र यस वर्ष यसले 10.67 लाख रुपियाँ नाफा कमाएको रहेछ। 10.67 लाख, जुन चाहिँ 267%ले 10.67 लाख रुपियाँ नाफा कमाएको छ, जुन 267%ले बढी देखिएको छ। त्यस्तै पुँजी पनि यसको 15%ले पुँजी वृद्धि गरेको देखिन्छ भने यसको 26.71 लाख रुपियाँ रहेको देखिन्छ भने रिजर्भ र सरप्लसमा 15.35 लाख 33 हजार रुपियाँ देखिएको छ। त्यस्तै र यसको इपिएस हेर्ने भने 53.29, पिई रेसियो 32.46 और 32.46 गुणा, नेटवर्थ पर सेयर 157.47 र कस्ट अफ फन्ड 6.26% देखिन्छ भने यसको नन पर्फर्मिङ लोन छ है। नन पर्फर्मिङ लोन भनेको देखिएको रहेछ, किन यसले राखेन। 3.15% यसको नन पर्फर्मिङ लोन देखिएको छ। र अन्य हामी कम्पनीहरूको फेरि पनि कम्पनीको थर्ड क्वार्टरहरूलाई चाहिँ हेर्नेछौँ र थर्ड क्वार्टरको अनुरूप तपाईँहरूले आफ्नो लगानी डिसिजन पनि लिन सक्नुहुनेछ। हामी थप हेर्दैछौँ। सिद्धार्थ इन्सुरेन्सको राखिसकेँ मैले। र हिजो 12 अङ्क घटेको बजार आज लगभग 2 अङ्कले बढेको छ। र यसरी नै सेयर बजारमा यस्तै धेरै घट्ने धेरै बढ्ने भन्दा पनि एउटा स्टेबल भयो भने चाहिँ आगामी दिनमा चाहिँ नयाँ हाई हुँदाखेरि चाहिँ पनि चाँडो धेरै अङ्कले घट्ने क्रम चाहिँ कम हुन सक्ने अनुमान लगाउन सकिन्छ। र थप
र हाम्रो वारेन बफेटको चाहिँ हामी सधैँ कुरा गर्नेछौँ र वारेन बफेटले चाहिँ फलो गर्ने धेरै नै लगानीकर्ताहरू हुनुहुन्छ र जसले पनि वारेन बफेटलाई अर भ्यालु इन्भेस्टिङलाई बुझ्नुहुन्छ उहाँहरूले चाहिँ वारेन बफेटलाई फलो गर्नुपर्ने अत्यन्त जरुरी छ। उहाँका कुराहरू सुन्ने, उहाँहरूको लगानी स्ट्राटेजीहरू फलो गर्न सक्नुभयो भने तपाईँले लगभग नाफा वा घाटा खान पर्दैन। र वारेन बफेटले गर्दा कम्पनीको व्यापार व्यवस्थापन पक्ष लगानी गर्दा वारेन बफेटले लगानी गर्दा कम्पनीको व्यापार व्यवस्थापन पक्ष, वित्तीय व्यवस्था, मूल्य र यस सम्बन्धित विविध पक्षलाई ध्यान दिने गरेको पाइएको रहेछ। र उहाँहरूले व्यापार भनेको जुन व्यापार तपाईँहरू बुझ्नुहुन्छ, जुन तपाईँले बुझ्नुहुन्छ त्यस्ता कम्पनीहरूमा चाहिँ लगानी गर्नुभयो भने चाहिँ तपाईँहरूलाई फाइदा हुनेछ। तपाईँले त्यो कम्पनीको राम्रोसँग त्यसको आन्द्राभुँडी खेलाउन सक्नुहुनेछ भन्ने कुराहरू पनि बुझ्न सकिन्छ। र व्यवस्थापक चाहिँ म्यानेजमेन्ट चाहिँ सधैँ कम्पनीको मेरुदण्ड हो भनेर उहाँले मान्नुहुन्छ भन्ने मलाई लाग्छ। र वित्तीय सूचक भनेको र प्रतिशत आम्दानी, इक्विटीमा प्रतिफल ध्यान दिने गर्ने पाइएको रहेछ। र लगानीकर्तालाई दिने लगानीकर्तालाई कति बोनस वा नगद लाभांश दिने क्षमता छ त्यो पनि हेर्ने गरिन्छ भने प्रफिट मार्जिन धेरै भएको कम्पनीमा लगानी गर्न राम्रो हुन्छ भनिन्छ। उहाँले सबैभन्दा ठुलो लगानी गर्नुभएको सबैभन्दा ठुलो कम्पनी हेर्ने कोकोला, एप्पल, अब त्यस्तै कम्पनीहरू छन्। र उहाँको सबैभन्दा ठुलो उहाँले होल्ड गर्ने चाहिँ बर्कशायर हाथवे हो। र मूल्य बफेट एक भ्यालु इन्भेस्टर भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ सकेसम्म जुन उहाँले चाहिँ राम्रो कम्पनीहरू चाहिँ लो प्राइसमा चाहिँ किनेर चाहिँ राम्रो नाफा कमाउनु हुन्छ। के प्राइस इज वाट यु पे एन्ड भ्यालु इज वाट यु गेट भन्ने त्यस्तो कुराहरू आएको छ। कम्पनीले कस्तो प्रगति गर्दै आएको छ र हामीले सधैँ हेर्ने गर्छौँ थर्ड क्वार्टर वा फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर, थर्ड क्वार्टर वा क्वार्टरली रिपोर्ट हेर्दै वा इयरली रिपोर्ट हेर्दै गर्दाखेरि कम्पनीले चाहिँ नाफा कमाउँदै आएको छ वा कसरी नाफा कमाएको छ भन्ने कुराहरूलाई पनि ध्यान दिनुपर्ने रहेछ। भने कम्पनीको ऋण कति छ, र कम्पनीको ऋण भनेको चाहिँ कम्पनीको दायित्व हो। र त्यो कुराहरूले चाहिँ जति नाफा कमाए पनि ऋणै धेरै छ भने त्यो कुरामा चाहिँ पैसा धेरै जाने हुँदाखेरि चाहिँ त्यो पनि कम्पनीको लागि राम्रो मानिने छैन। भने प्रफिट मार्जिन त्यो त एउटा मूल र मजबुत पक्ष नै रहेको हुन्छ। र पब्लिकमा आएको कति बेला यो र वारेन बफेटको रोजाइमा चाहिँ लगभग 10 वर्ष अगाडिदेखि पब्लिकमा आएको कम्पनीहरू मात्र रोजाइ गर्ने भनेको कुरा पनि छ। तर पछिल्लो क्रममा चाहिँ उहाँहरूले चाहिँ अलिकति कस्टमर फ्रेन्डली कम्पनीहरूमा चाहिँ लगानी गरेको, कन्ज्युमर फ्रेन्डली कम्पनीहरूमा वा एनर्जीमा पनि उहाँको राम्रो लगानी भएको देखिन्छ। र यसरी नै आज यति नै राख्ने प्रयास भन्दा पनि थप कुराहरू भए पनि कमन स्टक्स अनकमन प्रफिटबाट तपाईँहरूलाई के दिन सकिन्छ हेरौँ। अलिकति लामै छ यो चाहिँ मैले तपाईँहरूलाई राख्न सकिनँ है त। वान इज द निड फर पेसेन्स चाहिँ हुन जरुरी छ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई ठुलो प्रफिट मिलोस्। जस्तै हामीले नर्मली हेर्ने भने तपाईँहरूले मैले रिकमेन्ड गरेको स्टक्स मैले UHPCL 133बाट चाहिँ तपाईँहरूलाई रिकमेन्ड गरेको थिएँ। यदि तपाईँले 133मा लिनुभएको थियो भने वा बिचमा बेचिसक्नु भएको छ भने त अब तपाईँहरूलाई के भन्छ भने तर होल्ड गर्ने, जसले राम्रो कम्पनीहरू होल्ड गर्नुभएको छ उहाँलाई धेरै नै प्रफिट छ। त्यो हामीले चाहिँ अगाडिको भिडियोमा चाहिँ हामीले देखेका छौँ कि नोबेल ब्याङ्क को 10 किताबाट होल्ड गर्ने वा 1000 रुपियाँ लगानी गर्नेको लगभग अहिले 26-27 लाख रुपियाँ चाहिँ उहाँहरूको सम्पत्ति बनेको देखिन्छ। त्यस्तै तपाईँहरूले पनि त्यो टाइममा तपाईँहरूले किन्नु भएन वा केही गरी तपाईँहरूलाई त्यस्तो थाहा भएन। अब थाहा भइसकेपछि चाहिँ त्यस्ता कम्पनीहरू किनेर होल्ड गर्नुभयो भने चाहिँ तपाईँहरूको सम्पत्ति चाहिँ राम्रो तरिकाले बनिनेछ। र तपाईँहरूले चाहिँ अब एउटा मुभमेन्ट पनि सुरु गर्नु पऱ्यो कि तपाईँले नजाने पनि अबको तपाईँको बच्चाहरूको लागि भएर पनि वा फ्युचर जेनेरेसन्सको लागि भए पनि त्यसरी राम्रो कम्पनीहरू 5, 10, 15, 20 वर्षको लागि किनेर थोरै सेयरहरू किनेर राखिदिनु भयो भने तपाईँले एउटा उहाँहरूको एउटा के भन्छ एउटा इन्सुरेन्स जस्तो पनि हुन्छ। उहाँहरूको एउटा पढाइको लागि भनेर एउटा राम्रो खर्च बनिन सक्ने पनि स्थिति देखेका छौँ हामीले। किनभने ब्याङ्कहरू अब जस्तो हिजोको दिनमा एउटा कठिन परिस्थितिमा पनि ब्याङ्कहरूले चाहिँ राम्रै काम गरी राम्रै प्रफिटहरू कमाइरहेका छन् भने आगामी दिनमा नेपालको भविष्य राम्रो मान्नुहुन्छ भने जस्तो फ्युचरमा नेपालको ग्रोथ 100% वा 80 to 90% राम्रो देख्नुहुन्छ भने चाहिँ तपाईँहरूले
राम्रो कम्पनीहरू छानेर लगानी गरिदिनु भयो भने उहाँहरूको पढाइ खर्च पनि यसबाट मेन्टेन हुन सक्ने देखिएको छ। किनभने यदि 10-1000 रुपियाँ लगानीले 26 लाख रुपियाँ हुन्छ भने अहिले नै त्यस्ता कम्पनीहरू तपाईँले 10, 15, 20 किता वा 100, 200, 300, 400, 1000 किताहरू यसरी होल्ड गरेर राखिदिनु भयो भने 1 वर्ष, 2 वर्ष, 5 वर्षको टाइम फ्रेड हेरेर, न कि त्यो ट्रेडिङ भनेको चाहिँ फेरि छुट्टै भयो, र त्यो टाइम पिरियड हेरेर चाहिँ लामो समयको लागि लगानी गरिदिनु भयो भने तपाईँहरूले राम्रै सम्पत्ति जोड्न सक्नुहुनेछ भन्दै आजलाई यति नै राखेँ। र फेरि पनि डु लाइक, सेयर एन्ड सब्सक्राइब भन्दै, अनि फेरि पनि कोरोनाको बिचमा पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भनेर आजलाई बिदा हुन चाहे। एन्ड हेभ अ वन्डरफुल टाइम अहेड।